jaga. उपस्थित सदस्यजीहरु अब म आजको सभाको बैठकको कार्यवाही प्रारम्भ भएको जानकारी गराउँछु। दोस्रो कार्यसूचीमा रहेको रौतङ्गा गाउँपालिकाको अब 2080-81 को नीति तथा कार्यक्रम सभामा पेश गर्न चाहन्छु। गाउँपालिकाका कर्मचारीहरू, पत्रकारहरू एवं उपस्थित सम्पूर्ण महानुभावहरू, स्थानीय सरकार प्रमुखको रूपमा रौतङ्गा गाउँपालिकाको आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रम यस सम्मानित सभा समक्ष प्रस्तुत गर्ने अवसर पाउँदा गर्वको अनुभूति गरेको छु। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको अभ्याससम्म आउने क्रममा जीवन उत्सव गर्नुहुने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। राष्ट्रियता, लोकतन्त्र र जनजीविकाको आन्दोलनमा अगुवाई गर्नुहुने सम्पूर्ण अग्रजहरूको योगदानको उच्च सम्मान सहित स्मरण गर्दछु। संविधान कार्यान्वयनको अभ्यास, विगत 5 वर्षको अनुभव र उपलब्धिहरू हाम्रो लागि उत्साह भर्न लागिपरेका छन्। मानव अधिकारको प्रवर्धन, मौलिक हक र अधिकारको संरक्षण सहित तीनवटै सङ्घीय, प्रादेशिक र गाउँपालिका तहमा विधिको शासन कायम गर्न गाउँपालिका प्रतिबद्धता छ। गाउँसभाका सदस्यहरू विकासमा निश्चित उद्देश्य हासिल गर्न अप्नाइने रणनीति, समय, क्रियाकलापहरू र साधन स्रोतको संयोजन गरी योजनाबद्ध विकासको सुरुवात गर्न हाम्रो प्रथम पञ्चवर्षीय योजना 2076-77 2080-81 तर्जुमा भई अन्तिम आर्थिक वर्ष 2080-81 को कार्यान्वयनको चरणमा प्रवेश गर्न लागेको छ। सोही पञ्चवर्षीय योजनाले मार्ग निश्चित गरेका विषयहरूलाई प्राथमिकतामा राखी दोस्रो पञ्चवर्षीय योजना 2082-83 2086-87 निर्माणमा सहयोग
गर्न सबै जनप्रतिनिधि राजनीतिक दल राष्ट्रसेवक कर्मचारी समाजका बुद्धिजीवी पत्रकार एवं सम्पूर्ण नागरिकहरूबाट अपेक्षा राखेको छु सुस्त सेवा पर्व मार्फत उच्च कार्य सम्पादन एवं लगनशीलताका साथ गाउँपालिका प्रतिनिधित्व र कार्यक्रमहरू लाई नागरिक समक्ष पुर्याउन कर्मचारी वर्गबाट भएको सकारात्मक भूमिका उल्लेखनीय रहेको छ गाउँपालिकाको रणनीति सडकको रूपमा रहेको गलेश्वर मोहपा दाउनाम दरबेजा चिङखोला कुनी मंगले सडकलाई निजी क्षेत्रसँगको सहकारीमा स्तरोन्नतिका लागि सार्वजनिक निजी साझेदारीमा काम भइरहेको छ भगवती मैदान वडा कार्यालय देखखोला बादु तिल्याङ सडक पाहापानी रायपुर घ्यासीदक सडक झी टोडके सडक झी पाहापानी सडक निर्माणका लागि सडकको विस्तृत परियोजना प्रतिवेदन तयार भई सन्नति कार्य भइरहेको छ गाउँपालिकाभित्र सञ्चालित जलविद्युत आयोजनाहरूको समन्वयमा वडा नम्बर 3, 4, 7 र 8 नियमित सडक मर्मत तथा स्तरोन्नति कार्य भइरहेको छ गाउँपालिकाको वडा नम्बर 7 सिम्फलालाई बहुआमी नमुना ग्रामको रूपमा घोषणा भई कार्यान्वयनको चरणमा समेत प्रवेश गरिसकेकोले विगतका आव र यस आवमा जस्तै सिमूलक र लक्षित कार्यक्रमहरू सञ्चालन गरिनेछ यस गाउँपालिकालाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा चिनाउनका लागि धार्मिक पर्यटकीय भाषिक सांस्कृतिक महत्त्वका क्षेत्रहरूको संरक्षण विकास तथा विस्तारका लागि विशेष पहल गरिएको छ गाउँपालिकामा ऐतिहासिक पुरातात्विक सांस्कृतिक धार्मिक पर्यटकीय आर्थिक क्षेत्रको विकास गर्ने नीति अवलम्बन गरिएको छ गरिनेछ आन्तरिक तथा बाह्य पर्यटन प्रवर्धन गर्नका लागि गलेश्वर मिसे डाँडा धवलागिरी हाइस्कुल भिगार मालिका टोटके पर्यटन पदमार्ग निर्माणका लागि विस्तृत परियोजना प्रतिवेदन तयार गरी विभिन्न मन्त्रालय एवं निकायमा बजेट बाँड गरिएको छ टोटकेमा निर्माणी उच्च उचाइ खेल मैदान निर्माणको कार्य सँगै र प्रदेश सरकारसँगको समन्वयमा सम्पन्न गरिनेछ गाउँपालिकाको वार्ड नम्बर 2 नौलीगढा क्षेत्रमा औधी ग्राम निर्माणका लागि प्रारम्भिक वातावरणीय परीक्षण प्रतिवेदन र विस्तृत परियोजना प्रतिवेदन बमोजिम गाउँपालिका र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय बीच सम्झौता समेत भई औधी ग्राम निर्माणका कार्य अगाडि बढिरहेको छ रघुगङ्गा गाउँपालिकाको वडा नम्बर 2 कार्यालय भवन निर्माण गरी सोही भवनबाट सेवा सञ्चालन गरिएको छ अब 2080-81 2080-81 वडा नम्बर 5 कार्यालय भवन निर्माण सम्पन्न र थप 3 वडा कार्यालय बेखोला दमनाम सिङ्खोलाका वडा भवन निर्माण गरिनेछ आन्तरिक आम्दानीलाई वृद्धि गर्न विभिन्न शिक्षणमा लगाइएको करबाट जम्मा भएको राजस्वको सुहाग रोक्न र स्थानीय पुँजी पलायनलाई नियन्त्रण गर्न अब 2080-81 स्थानीय सञ्चित कोषको व्यवस्थापन प्रणाली सूत्र मार्फत राजस्व असुलीको सुरुवात गरिनेछ स्थानीय सरकारको सुशासन विकास र समितिको निर्देशिका कार्यविधि र मापदण्डहरू गरी जम्मा 71 कानुनहरू जारी गरी कार्यान्वयनमा ल्याएका छौँ हामीसँग रहेको कार्यपालिकीय विधायकीय र न्यायिक 3 अधिकार प्रयोग गर्न सक्षम हुँदै अगाडि बढिरहेका छौँ नागरिकहरूकोहरूमा वैकल्पिक चिकित्साप्रति फैलिरहेको जागरणमा सहभागिता जनाउन र आयुर्वेद प्रतिको आकर्षण बढाउन आयुर्वेद प्रवर्धन कार्यक्रमहरू गरिएको छ आर्थिक सहयोगलाई अव्यवस्थित बनाउन आर्थिक रूपले विपन्न अशक्त असहाय अवस्थामा रहेका असहाय एकल महिला अपाङ्गता भएका व्यक्तिहरू बालबालिका आफ्नो हेरचाह आफै गर्न नसक्ने एउटा कडा तथा असाध्यै रोग लागेका दीर्घरोगीहरू विभिन्न प्रकृतिका विपदहरूबाट पीडित व्यक्तिहरूका लागि मात्र विशेष सम्बोधन गरिनेछ खाद्य तथा पोषण सुरक्षामा टेवा पुर्याउने आलु पकेट सुन्तला पकेट र केरा पकेट विकास कार्यक्रम तथा अनुदानमा आधारित विविध कृषिमा आधुनिकरण गर्न प्रयत्न गरिएको छ वन क्षेत्र विस्तार गरी
दूध जन्ने र मासु जन्ने उत्पादनमा गाउँपालिकालाई आत्मनिर्भर बनाइनेछ। गाउँ सभाका सदस्यज्यूहरु शिवमूलक कार्यक्रमहरु मार्फत रोजगारी सृजना उत्पादन र उत्पादकत्वको अभिवृद्धि पूर्वाधार निर्माणलाई बालबालिका मैत्री भूको विकास लक्षित र पर्यावरणीय सन्तुलनलाई प्राथमिकता कायम गर्न प्रयत्न गरिन्छ। मानवीय क्षमता विकास मार्फत पूर्वाधार निर्माण उद्यमशीलता र रोजगारी सृजना स्थानीय नेतृत्व क्षमता विकास भूको विकासको स्थानीयकरण प्रभावकारी सेवा प्रभाव कानुन शासनको कानुनी शासनको प्रत्यावधिलाई प्राथमिकतामा राख्दै नेपाल सरकारको संयुक्त नेपाल खुसी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्नका लागि गाउँपालिकाको संयुक्त रूपमा खुसी रौपुरवासी मूल नारामा समाहित हुने गरी नीति तथा कार्यक्रम केन्द्रित गरिएका छन्। सेवा प्रभाव सृजीकरण गर्न मानव पुँजी निर्माणमा जोड दिई सुशासनका आधारभूत तत्त्वहरूलाई प्राथमिकतामा राखिनेछ। अब म गाउँपालिकाको आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रम क्षेत्रगत रूपमा प्रस्तुत गर्दछु। आर्थिक क्षेत्र सभ्यता अध्ययन र स्रोत नक्साङ्कन सहितको आन्तरिक राजस्व सुधार कार्ययोजना निर्माण भई कार्यान्वयनको चरणमा रहेकाले आन्तरिक स्रोतको दर र दायरा विस्तारमा भौतिक वर्गको सहभागिता विभिन्न राजनीतिक दलहरूसँगको परामर्श लिइनेछ। प्राकृतिक साधन स्रोतहरू जल जमिन जङ्गल जडीबुटी र चरिचरणको व्यवस्थापनमा स्थानीय जनसमुदायको सहभागिताको सुनिश्चित गरी अर्थपूर्ण बनाउनका लागि उत्पादनका साधनमाथि उत्पादकत्वको स्वामित्व स्थापित गरिनेछ। कर सचेतना अभियान मार्फत कर तिर्नु नागरिकको दायित्व हो भन्ने भावना सिर्जना हुँदै गइरहेकाले नागरिकै अग्रसरतामा राजस्व सन्तुलन गर्ने नीतिलाई निरन्तरता दिइनेछ। कर तथा गैर कर राजस्वको अधिकतम परिचालन गर्ने नीति अवलम्बन गरिनेछ। रैथाने कृषि रैथाने बाली उत्पादन कार्यक्रम मार्फत कृषिलाई स्थानीय आर्थिक वृद्धि र रोजगारीको प्रमुख पूर्वाधार रूपमा विकास गर्न कार्यविधि बनाइ कृषक प्रोत्साहन गरिन्छ। कृषि क्षेत्रलाई निर्वाहमुखी अवस्थाबाट आधुनिकरण विशिष्टीकरण यान्त्रिकरण औद्योगिकरण र व्यवसायीकरण गर्दै रूपान्तरण गर्ने लक्ष्य दिइनेछ। कृषि विविधताको सहज आपूर्ति कृषि सामग्री व्यवस्थापन सामूहिक खेती र बजार पहुँचका लागि सहकारी प्रणालीलाई प्रोत्साहन गरिनेछ। सम्भव भएसम्मका स्थानीय उत्पादनको न्यूनतम समर्थन मूल्य निर्धारण गरी बिचौलियाको शोषणलाई न्यूनीकरण गर्ने नीति अङ्गीकार गरिनेछ। सार्वजनिक खरिद बिक्रीको सम्बन्ध मिलाउन एवं गुणस्तरीय खाद्यान्नमा सहज पहुँच र उपलब्धताको प्रत्यावधिका लागि गाउँपालिकाभित्र उत्पादन हुने सम्पूर्ण स्थानीय वस्तुहरूको तथ्याङ्क सङ्कलनलाई निरन्तरता दिइनेछ। गाउँपालिकामा उत्पादन हुने सबै अन्नबाली तथा फलफुलहरूको सुनिश्चित भण्डारण गरी बेमौसममा प्रयोग गर्न सकिने वातावरण निर्माण गर्न वार्ड नम्बर 2 र वार्ड नम्बर 5 को शीतगृहको प्रयोग गर्न सहकारी मोडेलमा सञ्चालन गर्ने तयारी गरिनेछ। वडा नम्बर 2 माध्यम सिँचाइ मात्र सिँचाइ सुविधा उपलब्ध गराउने व्यवस्था आगामी आवसम्ममा सम्पन्न गरिनेछ। अन्य कुराहरूमा पशुपालन तथा कृषि कार्यका लागि दीर्घकालीन योजना तयार गरी कृषि सडक तथा स्थानीय सिँचाइ प्रणालीको निर्माणमा प्राथमिकता दिइनेछ। सङ्घ सरकारसँगको समन्वयमा राष्ट्रिय र स्थानीय महत्त्वका खाद्य तथा पोषण शिक्षामा टेवा पुर्याउने बारी वस्तुको सानो व्यवसायिक कृषि उत्पादन केन्द्र पकेट क्षेत्र विकास कार्यक्रम अन्तर्गत निरन्तरता गरिने छ।
विगतका आगमन स्थिति र यस आगमनसम्म निरन्तरता भइरहेका धान आलु केरा पकेटहरूलाई सम्बन्धित समूहलाई नै पूर्ण रूपमा हस्तान्तरण गरी सोही समूहबाट विकास कार्यहरूको सञ्चालन गरिनेछ व्यवस्था गरिने व्यवस्था मिलाइनेछ यी अन्नबाली तथा फलफूलमा गाउँपालिकालाई आत्मनिर्भर बनाइनेछ जडीबुटीको व्यावसायिक खेतीका लागि संवेदता अध्ययन तथा नमसाकन कार्य गरिनेछ जडीबुटीको परिशुद्धता रहेका वडा नम्बर 6 7 र 8 लगायतका स्थानको स्थानीय संरक्षण तथा परेको व्यवस्था गरिनेछ पशुपालन पशुपालन प्रति आकर्षण वृद्धि गर्न तथा पशुपालन पेशालाई वृद्धिका रूपमा दिएका कृषकहरूलाई प्रोत्साहन गर्न प्रतिस्पर्धामा आधारित कार्यक्रमहरू सञ्चालनको व्यवस्था मिलाइनेछ निशुल्क पशु स्वास्थ्य सेवा उपलब्ध गराउनका लागि एकवटा एक पशु प्राविधिकको नीति लिइनेछ निशुल्क पशु औषधि वितरणको व्यवस्था मिलाइनेछ पशु पक्षीहरूको तथ्याङ्क सङ्कलन गर्ने र रोगहरूबाट बचाउनका लागि पशु पक्षी खोप कार्यक्रमलाई निरन्तरता दिइनेछ पर्यटन रौगुङ्गा र अन्नपूर्ण गाउँपालिका जोड्ने लामो झलुङ्गेटुङ रौगुङ्गा गाउँपालिका जलजल गाउँपालिका जोड्ने लामो झलुङ्गेटुङ रौगुङ्गा र बेनी नगरपालिका जोड्ने लामो झलुङ्गेटुङ दर्बी र पाहापानी लामो झलुङ्गेटुङ भगवतीको रुइसे क्षेत्र पिल्लेको गलेश्वर गायत्री मन्दिर र रानी पोखर क्षेत्र धनगामको तातोपानी कुण्ड झीको पोड्के पाहापानीको मालिका मन्दिर सिङ्खोलाको मण्डली थान तथा कुइने मङ्गलीको रेखा मन्दिर लगायतका क्षेत्रलाई एक आपसमा जोडी पर्यटकीय क्षेत्रको रूपमा विकास गरी रौगुङ्गा गाउँपालिकालाई पर्यटकीय गन्तव्यका रूपमा स्थापित गरिनेछ बेखोलाको चितल्याङमा कुन दिशी स्मृति सङ्ग्रहालयको विस्तृत परियोजना प्रतिवेदन तयार भइसकेकाले सङ्घीय एवं प्रदेश सरकारसँगको साझेदारीमा निर्माण गरी सञ्चालनमा ल्याउनका लागि पहल गरिनेछ गाउँपालिकाभित्र सञ्चालनमा रहेका होमस्टेहरूको प्रभावकारी नियमन गर्दै होमस्टे दर्ता तथा नवीकरण प्रक्रियालाई थप व्यवस्थित बनाइनेछ प्राकृतिक धार्मिक सांस्कृतिक तथा पर्यटकीय क्षेत्रको विकासका लागि पूर्वाधार विकासमा जोड दिइनेछ भुइँचेलाई पर्यटकीय तथा औद्योगिक क्षेत्रहरू क्षेत्रका रूपमा विकास गर्ने गरी पहुँचमात्र एवं नौलीपरा क्षेत्रमा औद्योगिक ग्राम निर्माणको कार्य अगाडि बढाइनेछ उद्योग व्यापार र वाणिज्य गाउँपालिकाको क्षेत्रभित्र व्यापार व्यवसाय वा सेवामा पुँजीगत लगानी र आर्थिक कारोबारको आधारमा व्यवसाय कर लगाइँदै आएकोमा यसलाई थप व्यवस्थित गर्न साना तथा ठुला व्यवसायहरूलाई अनिवार्य रूपमा दर्ता एवं नवीकरण हुनुपर्ने व्यवस्था मिलाइन्छ गाउँपालिकाले हाल दिँदै आएको कर राजस्व शुल्क आदिलाई थप व्यवस्थित र वैज्ञानिक बनाइनेछ हाम्रो गाउँपालिका राम्रो हाम्रो कर समृद्ध गाउँपालिका कर दाताको रह भन्ने नारालाई साकार पार्न असल करदातालाई सम्मान र तोकिएको समयमै कर तिर्ने करदातालाई विशेष छुटको व्यवस्था मिलाइनेछ सम्पत्ति करलाई सबैवटाबाट अनिवार्य रूपमा उठाउन तथा व्यवस्थित तरिकाले सङ्कलन गर्न आवश्यक प्रबन्ध मिलाइनेछ गाउँपालिकाभित्र निजी क्षेत्रबाट सञ्चालित आयोजनाहरूको समस्या समाधानका लागि आवश्यक सहजीकरण गरिनेछ गैर सरकारी सङ्घ संस्थामा आबद्ध हुने गाउँपालिका क्षेत्रभित्र कार्यरत रहेका विदेशी नागरिकको यथार्थ विवरण गाउँपालिकाको कार्यालयमा अनिवार्य रूपमा अध्यावधि गरी जानकारी गराउनुपर्ने नीति अवलम्बन लिइनेछ सहकारी दिगो स्थानीय विकासमा सङ्घ प्रदेश तथा स्थानीय तर सहकारी बिचको अन्तर आबद्धता र सहकारीलाई विस्तार गरिनेछ गाउँपालिकामा सञ्चालित सहकारीहरू नियमन गर्न रौगुङ्गा गाउँपालिकाको सहकारी ऐन 2075 समसामी परिमार्जन गरिनेछ बहुद्देश्य सहकारी मार्फत सहुलियतपूर्ण ऋण उपलब्ध गराई रोजगारी सृजनामा पहल गर्न कार्यविधि निर्माण गरिनेछ गाउँपालिकाभित्र सञ्चालित महिला प्रति सहकारीहरू मार्फत छोरी विवाह बचत कार्यक्रमलाई
थप प्रभावकारी बनाई कार्यान्वयन गरिनेछ। नीतिगत व्यवस्थाको सहकारी क्षेत्रमा कार्यान्वयन गर्न व्यक्ति एक विशेष विधा एक भन्ने मान्यतालाई कार्यान्वयन गरी एउटै उद्देश्यको सहकारीमा सदस्य साक्षरता वृद्धि गर्न साथै सहकारी शिक्षा विस्तार गर्न सङ्गन रूपमा वित्तीय साक्षरता कार्यक्रम सञ्चालन गरिनेछ। गाउँपालिकाको सहकारी शाखालाई सक्षम जनशक्ति सहितको आवश्यकता स्वरूप साधन सम्पन्न बनाइन्छ। सहकारीहरूको क्षमता अभिवृद्धिमा अभिवृद्धिका लागि सार्वजनिक निजी साझेदारीको माध्यमबाट कार्यक्रमहरू तय गरिनेछ। श्रम तथा रोजगार गाउँपालिकामा सञ्चालन हुने विकास निर्माणका कार्यहरूमा स्थानीय स्रोत र साधनको आदर्शोत्तम परिचालन गरिनेछ। साथै स्थानीय सिप र सरणको प्रयोग मार्फत रोजगारीका अवसरहरू सिर्जना गरिन्छ। युवाहरूलाई स्वरोजगार बनाउनका लागि सिपमूलक तालिमहरू प्रदान सिकित स्थानीय बासिन्दाहरूको सहभागितामा रोजगारीको अवसर सिर्जना हुने व्यवस्था मिलाइएको छ। बेरोजगार व्यक्तिहरूको तथ्याङ्क सङ्कलन गरी स्थानीय स्तरमा रोजगारीको अवसर सिर्जना गर्ने नीति अवलोकन गरिनेछ। वैदेशिक रोजगारमा जान चाहने व्यक्तिहरूको श्रम स्वीकृति तथा पूर्ण श्रम स्वीकृति रोजगार सेवा केन्द्रबाट प्रदान गरिनेछ गरिने व्यवस्था मिलाइनेछ। गाउँपालिकाभित्र विभिन्न विपद्जन्य घटनाबाट पुगेका व्यक्तिहरूको उद्धार तथा व्यवस्थापनको लागि युवाहरू परिचालन गर्ने नीति दिइनेछ। श्रमिकको जीवनस्तरमा सुधार ल्याइ मर्यादित र न्यायपूर्ण समाजको निर्माण गर्न तथा औपचारिक अनौपचारिक र स्वरोजगार श्रम क्षेत्रमा काम गर्ने श्रमिकहरूको अवस्था सङ्ख्या सेवा सुविधा आदिको व्यवस्थित विवरण सङ्कलन गरी अभिलेखीकरण तथा समस्याहरू छलफल एवं समाधानको प्रयत्नका लागि श्रम डेस्क स्थापना भइसकेकाले यसलाई निरन्तरता दिइनेछ। गाउँपालिकामा सञ्चालन हुने विकास निर्माणका कार्यहरूमा स्थानीय स्रोत साधनको आदर्शतम परिचालन गरिनेछ। साथै स्थानीय सिप र श्रमको प्रयोग गर्नका लागि प्रधानमन्त्री रोजगार कार्यक्रमलाई सामाजिक सुरक्षा कार्यक्रमसँग आबद्ध गरी मार्फत रोजगारीका अवसरहरू सिर्जना गरिनेछ। यस गाउँपालिका बाल श्रम मुक्त घोषणा भइसकेकोले बाल श्रमलाई पूर्ण रूपमा निरुत्साहित गरिनेछ। बाल श्रमको जोखिममा रहेका बाल बालिकाहरूको खोजी गरी गाउँपालिका श्रम पर्दै निजी क्षेत्र समेतको समन्वय र सहकार्यका उद्धार पुनस्थापना पुनर्मिलन कार्यक्रम सञ्चालन गरिनेछ। गरिबी निवारण गरिबी घर परिवार पहिचान तथा परिचय पत्र वितरण कार्यमा तीव्रता यही राष्ट्रिय परिचय पत्रसँग आबद्ध गराई सामाजिक सुरक्षा भत्ता वितरण कार्यमा उपयोग गरिनेछ। गरिबी निवारणका लागि लघु उद्यम विकास कार्यक्रमलाई 8 वडामा निरन्तरता दिइनेछ। गरिबसँग विशेष कार्यक्रमलाई यसै कार्यक्रमसँग आबद्ध गरिनेछ। उद्यमीहरू सिर्जना गर्न र आवश्यक सिप प्रदान गर्न यस अब 2079-80 कार्यान्वयन भइरहेको संयुक्त अभियानमा गाउँपालिका अध्यक्ष कार्यक्रमलाई अव्यवस्थित बनाई कार्यान्वयन गर्दै लगिनेछ। मेक इन नेपाल र मेड इन नेपाल राष्ट्रिय अभियानलाई सहयोग गर्न गाउँपालिकाबाट विगतका अबदेखि सञ्चालित लघु उद्यम र सिपमूलक तालिमहरूबाट ढाका चुरा पोते जल कुसन एवं अन्य सामग्रीहरू बनाउने गर्ने वातावरण सिर्जना गरिनेछ। सामाजिक क्षेत्र शिक्षा युवा तथा खेलकुद शिक्षा अभियानमा सबैको पहुँच सुनिश्चित गर्न गाउँपालिकाभित्रका सबै बालबालिकाहरूलाई प्रारम्भिक बाल विकास र शिक्षादेखि आधारभूत तहसम्म अनिवार्य रूपमा निःशुल्क तथा माध्यमिक तहसम्म निःशुल्क शिक्षाको पहुँच सुनिश्चित गरिनेछ। प्राविधिक धार सञ्चालन भएको वडा नम्बर 2 स्थित श्री मुक्तिधाम माध्यमिक विद्यालयमा अध्ययनरत
विद्यार्थी हरु का लागि प्राथमिक शिक्षा तर्फ आकर्षित गर्नका लागि आव 2081 मा छात्रवास निर्माण गरिन्छ रौगुङ गाउँपालिका का विद्यार्थी हरुको उच्च शिक्षामा पहुँच विस्तार गर्न उच्च शिक्षा छात्रवृत्ति कार्यक्रमहरुलाई निरन्तरता दिइनेछ गाउँपालिका भित्र स्थायी बसोबास भई स्थानक तहमा अध्ययनरत जेन्डर तथा आर्थिक अवस्था कमजोर भएका विद्यार्थीहरु यो कार्यक्रमबाट नामित हुनेछन् उक्त कार्यक्रम सञ्चालनको कार्यविधि संशोधन गरी थप प्रभावकारी बनाइन्छ गाउँपालिकाको स्थानीय पाठ्यक्रम हाम्रो रोगुङलाई अपाङ्ग मैत्री बनाइन्छ गाउँपालिका स्तरका कृषि पशुपालन पर्यटन धर्म संस्कृति भाषा जाति जस्ता क्षेत्रमा आवश्यक ज्ञान शिविर धारणा प्रदान गरी विद्यार्थीहरूलाई सुसज्जित गर्न स्थानीय पाठ्यपुस्तक निर्माणको तयारी गरिनेछ सामुदायिक विद्यालयहरूको शैक्षिक स्तर अभिवृद्धि गर्नका लागि माध्यमिक तहमा शून्य दर्पणी भएका र आधारभूत तहसम्म सञ्चालित विद्यार्थीहरूमा नियुक्ति गरिएका शिक्षक र ग्रामीण बाल कक्षामा विद्यार्थी सङ्ख्या धेरै भएमा विद्यालयमा निशुल्क गरिएका बाल विकास सहजकर्तालाई निरन्तरता दिइनेछ सामुदायिक विद्यालयहरूका लागि प्रदान गरिँदै आएको विद्यालय व्यवस्थापन अनुदानको आधारभूत तह 1-3 कक्षा 1-5 कक्षा र 1-8 कक्षा र माध्यमिक तह 1-10 कक्षा र 1-12 कक्षाका लागि छुट्टा छुट्टै मापदण्डमा मापदण्डका आधारमा पुनरावलोकन गरी अनुदान उपलब्ध गराइनेछ शिक्षकको न्यूनताले प्रखण्ड प्रखण्डमा असफल भएका विद्यालयमा शिक्षकको तलब भत्ता प्रदान व्यापकको प्रोत्साहन भत्ता समेतलाई निरन्तरता दिइनेछ बाल विकास सहजकर्ता तथा विद्यालय कर्मचारी र लेखा कर्मचारीको नेपाल सरकारले तोकेको मापदण्डका आधारमा पारिश्रमिकको व्यवस्थालाई निरन्तरता दिए उनीहरूलाई पेसा प्रति जिम्मेवार र जवाबदेही बनाइनेछ शिक्षक पहुँच विस्तारका लागि सामुदायिक शिक्षा केन्द्र मार्फत साक्षरता शिक्षा तथा निरन्तरता शिक्षाका लागि शिक्षाका कार्यक्रम सञ्चालन गरिनेछ गाउँपालिका र संयुक्त ग्रामीण नेपालको लागि शैक्षिक उन्नयन लनसँग साझेदारी मार्फत शिक्षण सिकाइमा नवीन प्रविधिहरूको प्रयोग र अभ्यास गर्न निरन्तरता दिइनेछ प्रारम्भिक बाल विकास केन्द्रदेखि कक्षा 6-सम्मका विद्यार्थीहरूको स्थान पाठनलाई निरन्तरता दिनका लागि युवा खाताको व्यवस्था चक्रलाई व्यवस्थापन गरी उनीहरूको सिकाइ कार्यमा नियमितता दिने आवश्यक सेनिटरी प्याडको व्यवस्था गरिनेछ विद्यालय तहमा अध्ययनरत सबै बालबालिकालाई निशुल्क पाठ्यपुस्तकको व्यवस्था गरी सबै बालबालिकाहरूलाई विद्यालय शिक्षामा पहुँच सुनिश्चित गरिनेछ नम्न विद्यालय विकास कार्यक्रमलाई निरन्तरता दिए एउटा विद्यालयमा भएका अनुसरणीय अभ्यासलाई अन्य विद्यालयमा सिर्जना गरी शिक्षा क्षेत्र सुदृढ हुने गरी कार्यान्वयन गरिनेछ सबै शिक्षक संस्थामा शैक्षिक संस्थामा शिक्षण सिकाइमा एकरूपता कायम गर्ने शैक्षिक क्यालेन्डर निर्माण गरी सोही क्यालेन्डरमा तोकिएको समय सीमाभित्र शिक्षण सिकाइ सहजकरण र अतिरिक्त क्रियाकलापहरूको व्यवस्थापन गरिएछ सङ्घीय र प्रदेश सरकारसँग गाउँपालिकाले गरेको प्रतिबद्धता अनुरोध बाल मैत्री शासनको प्रारूप अनुसार भौतिक पूर्वाधारका संरचनाहरू बाल मैत्री र अपाङ्ग मैत्री बनाइनेछ विद्यालय क्षेत्रभित्र र बाहिर रहेका बालबालिकाहरू सबैको व्यक्तिगत घटना दर्तामा पहुँच विस्तार गरी शान्त 100% पुर्याइनेछ गाउँपालिका स्तरीय जिल्ला प्रदेशिक र राष्ट्रिय स्तरमा स्तरका प्रतियोगितामा सहभागी गराउन
खेल मैदानहरु विस्तार गरी खेलाडीको प्रतिस्पर्धात्मक क्षमतामा अभिवृद्धि गरिनेछ। विभिन्न स्थानमा खेल मैदान निर्माण विस्तार तथा संरक्षण गरिनेछ। प्रत्येक विद्यालयमा बाल क्लब विस्तार गरी अतिरिक्त क्रियाकलापमा सहभागिताको वातावरण सुनिश्चित गरिनेछ। गाउँपालिका भित्र विभिन्न विपज्जन्य घटनाबाट पीडित हुनु पुगेका व्यक्तिहरुको उद्धारका लागि स्वयंसेवकका रूपमा युवा परिचालनको नीति लिइनेछ। विद्यालयको शैक्षिक सेवा प्रभावलाई थप प्रभावकारी बनाइने बनाउन सिकाइ सामग्री तथा विद्युतीय हाजिरको प्रयोगलाई थप प्रभावकारी बनाइनेछ। स्वास्थ्य तथा जनसङ्ख्या व्यवस्थापन स्वास्थ्य संस्थामा जान ढिलाइ हुँदा उत्पन्न हुन सक्ने विषय विषम परिस्थितिलाई न्यूनीकरण गर्न दुर्गम स्थानमा सञ्चालित सातवटै र यस आबमा थप दुईवटा सामुदायिक स्वास्थ्य इकाइलाई निरन्तरता दिनेछ। वडा नम्बर एक बेखोलामा 10 सय अस्पताल निर्माण कार्य अगाडि बढाइनेछ। टिपले स्वास्थ्य चौकी र पाहापानी स्वास्थ्य चौकीमा ल्याब सहितको स्वास्थ्य सेवालाई निरन्तरता दिइनेछ भने सिङ्खोला स्वास्थ्य चौकीमा बर्थिङ सेन्टरको सेवा थप गरी सबै वडालाई प्रसूति सेवालाई स्वास्थ्य संस्था मार्फत मात्रै हुने गरी व्यवस्थापन गरिनेछ। गाउँपालिकाभित्र बसोबास गर्ने प्रत्येक नागरिकहरूको पारिवारिक स्वास्थ्य प्रोफाइल तयार गरिनेछ। स्वास्थ्य बिमा गर्ने राष्ट्रिय अभियानलाई सक्रियताका साथ कार्यान्वयन गर्न सहयोग गरिनेछ। नेपाल सरकारले विषम 2087 सम्म पोषण मैत्री स्थानीय शासन घोषणा गर्न दिएको लक्ष्यलाई बहुक्षेत्रीय पोषण कार्यक्रम मातृ तथा नव शिशु कार्यक्रम अन्तर्गत आमा सुरक्षा 1000 दिनका आमा बच्चा र किशोर किशोरी लक्षित कार्यक्रम गर्भवती उत्प्रेरणा सेवा न्यानो झोला र निःशुल्क गर्भपतन कार्यक्रम विद्यालय स्वास्थ्य शिक्षा आमा समूह तथा स्थानीय तहमा स्वास्थ्यका लागि सामाजिक व्यवहार परिवर्तन प्रबन्धन अभियान स्वास्थ्य कर्मीहरू महिला स्वास्थ्य स्वयंसेवीका लागि आधारभूत तथा आकस्मिक सेवा अन्तर्गत आँखा नाक कान घाँटी तथा मुख स्वास्थ्य सम्बन्धी प्राथमिक उपचारबारे अभिमुखीकरण तालिम सञ्चालन गरे। रौतहट गाउँपालिका स्थानीय ठेगानामा भएका व्यक्तिको जिल्लाभित्र उपचार गर्दा रगत आवश्यक पर्ने भएमा नेपाल रेडक्रस सोसाइटी न्याग्दी शाखा सङ्घको समन्वयमा निःशुल्क रगत उपलब्ध गराउने गरी फ्री ब्लड जोनका रूपमा निरन्तरता दिइनेछ। साथै रेडक्रस सङ्घको साझेदारीमा जीविकोपार्जन कार्यक्रम समेत सञ्चालन गरिनेछ। वैकल्पिक उपचार पद्धतिको रूपमा आयुर्वेद उपचार सेवालाई विकास गर्ने नीति अवलम्बन गरिनेछ। आयुर्वेद सेवा प्रबन्धन सम्बन्धी कार्यक्रम अगाडि बढाइनेछ। स्वास्थ्य संस्था मार्फत उपचार गरी वितरण हुने औषधिको भण्डारणलाई व्यवस्थित गरी कार्यान्वयन गरिनेछ। नेपाल सरकारले निःशुल्क औषधि भनी घोषणा गरेका 96 प्रकारका औषधिहरूको सबै स्वास्थ्य संस्थामा नियमित उपलब्धताको प्रबन्ध गरिनेछ। लैङ्गिक समानता र सामाजिक समावेशीकरण दिगो विकास लक्ष्यका लक्ष्य नम्बर 5 लैङ्गिक समानता र लक्ष्य नम्बर 10 असमानताको न्यूनीकरणमा विगतको अभ्यासलाई थाती राखी महिला सहभागितालाई उच्च प्राथमिकतामा राखिनेछ। टोल बस्ती स्तरबाट असमानता घटाउन विभिन्न वर्ग क्षेत्र भाषाभाषी जात जातिको सहभागिता विशेष व्यवस्थाको नीतिलाई निरन्तरता दिइनेछ। ज्येष्ठ नागरिक एकल महिला अपाङ्गता भएका व्यक्ति विधवा दलित बालबालिका लगायतलाई नेपाल सरकारबाट सामाजिक सुरक्षा भत्ता प्रत्याभूत गरिँदै आएका आर्थिक र सामाजिक रूपमा जोखिममा भएका नागरिकहरूलाई सुरक्षा प्रदान गर्न तथा सभ्य र लोककल्याण कल्याणकारी राज्य व्यवस्थाका लागि आवश्यक प्रबन्ध मिलाइनेछ। सामाजिक सुरक्षा भत्तालाई बैङ्किङ प्रणाली मार्फत वितरण गर्ने कार्यलाई निरन्तरता दिइनेछ। सबै वडामा उपस्थित भई ब्याङ्कद्वारा नै भत्ता वितरण गर्ने गरेकोमा उक्त व्यवस्थालाई निरन्तरता दिइनेछ। समाजमा रहेका कुरीति
कुपरता लैंगिक हिंसा मानव व्यतिक्रम तथा पोसाद धूम्रपान मद्यपान सुटीजन्य पदार्थ र लागू पदार्थ विरुद्ध सचेतनामूलक कार्यक्रमलाई हाम्रो समाज अभियानलाई निरन्तरता दिइनेछ। घरेलु हिंसा अन्त्यका लागि अन्त्यका न्याय समिति र मेलमिलापकर्ताहरूलाई थप क्रियाशील बनाइनेछ। शोक कार्यमा स्थानीय सामाजिक गैर सरकारी सङ्घ संस्थाहरू परिचालन गरिनेछ। सडक आर्थिक अभिभावक विहीन हिंसा दुर्व्यवहार शोषण शारीरिक मानसिक तथा यौन र श्रम शोषण वेशभूषण बाल विवाह मानसिक समस्या आदि लगायतका कारणबाट जोखिम अवस्थामा रहेका बालबालिका किशोर किशोरीको उचित संरक्षण पुनः स्थापना विकास शिक्षा र परिवारको जीविकोपार्जनलाई सम्बोधन गर्न व्यवस्था मिलाइनेछ। गाउँपालिका भित्र रहेका अपाङ्ग भएका तथा फरक क्षमताका व्यक्तिहरूलाई कार्यविधिको अधीनमा रही अपाङ्गता परिचय पत्र वितरण गरिनेछ। अपाङ्गता भएका व्यक्ति असहाय अशक्त गर्भवती सुत्केरी ज्येष्ठ नागरिक र विपन्न वर्गको उपचार सुविधालाई निरन्तरता दिने व्यवस्था मिलाइनेछ। क्यान्सर मुटु मृगौला स्पाइनल इन्जुरी र हेपेटाइटिस जस्ता रोगबाट पीडित अति गरिब बिमारीलाई उपचारको लागि आर्थिक सहयोग गर्ने कार्यक्रमलाई निरन्तरता दिइनेछ। अशक्त असहाय सहारा विहीन बालबालिका तथा ज्येष्ठ नागरिकहरूका लागि थप आश्रय स्थल निर्माण गर्नका लागि र गाउँपालिका बाहिरका विभिन्न स्थानहरूमा आश्रय व्यवस्थापनका लागि प्रदेश तथा सङ्घीय सरकारसँग समन्वय गरिनेछ। अपाङ्गता भएका बालबालिकाहरूको लागि शैक्षिक सामग्री वितरण गर्ने व्यवस्था मिलाइनेछ। उच्च शिक्षा अध्ययन गर्नका लागि उच्च शिक्षा छात्रवृत्ति अन्तर्गत अपाङ्गता भएका विद्यार्थीहरूको लागि गाउँपालिकाको छात्रवृत्तिमा प्राथमिकता दिइनेछ। महिला सशक्तिकरण छात्रवृत्ति बालबालिका लक्षित अपाङ्ग लक्षित कार्यक्रम र दलित लक्षित कार्यक्रमहरू सञ्चालन गरिनेछ। उक्त कार्यक्रमहरू मार्फत आर्थिक तथा सामाजिक रूपमा पछि परेका महिला बालबालिका दलित अपाङ्गता भएका व्यक्ति ज्येष्ठ नागरिक अल्पसङ्ख्यक सीमाङ्कित समुदायको सामाजिक र आर्थिक उत्थानका लागि विशेष कार्यक्रमहरू गरिनेछ। अपाङ्गता लक्षित कार्यक्रमहरूलाई प्रभावकारी बनाउनका लागि अपाङ्गताको क्षेत्रमा कार्यरत अपाङ्गता अधिकारकर्मी एवं सङ्घ संस्थाहरूसँग समन्वयात्मक रूपमा कार्य गरिनेछ। मनोसामाजिक अपाङ्गता भएका व्यक्तिहरूको परिचय पत्र र पुनस्थापना सेवाको व्यवस्था गरिनेछ। कृषि पेसामा आबद्ध अपाङ्गता भएका व्यक्ति तथा निजको परिवारलाई कृषि अनुदानको व्यवस्था गरिनेछ। खानेपानी तथा सरसफाइ वडा नम्बर 2, 3 र 4 लक्ष्मी श्रृङ्खला राखु भगवती राखु पिले खानेपानी आयोजना र वडा नम्बर 5 र 6 विरत घोप्टे खोला आयोजना कार्यान्वयन गरी सफा र स्वच्छ खानेपानीको व्यवस्था गरिनेछ। साथै अन्य वडाहरूमा खानेपानी उपलब्ध गराउन जनतासँगको सहभागानीमा खानेपानी आयोजनाहरू सञ्चालन गरिनेछ। पानीका मुहानहरूको संरक्षण एवं आवश्यक अन्य केही ठाउँमा डिप प्रविधिको पूर्वाधार तयार गर्ने प्रक्रिया अगाडि बढाइनेछ। पानी प्रयोगको प्राथमिकता निर्धारण गरी निजी जग्गामा रहेका पानीका मुहानहरूलाई सार्वजनिक उपयोगमा ल्याउने व्यवस्था मिलाइनेछ। वडा नम्बर 4 को दर्मिजा तातोपानीलाई लिफ्टिङ प्रविधि मार्फत गाउँमा ल्याइ कुण्ड निर्माणको प्रबन्ध मिलाइनेछ। हाल कार्यान्वयनमा रहेको एक घर एक धारा खानेपानी आयोजनाहरू र विरत खानेपानी आयोजनाहरूलाई एक आपसमा जोडी गाउँपालिका घर कर्मश स्वच्छ र शुद्ध खानेपानी उपलब्ध गराउन पहल गरिनेछ। मेला महोत्सव व्यवस्थापन स्थानीय मेला तथा महोत्सवलाई प्रभावकारी रूपमा नियमन गरिनेछ। गाउँपालिकाभित्र सञ्चालित एवं विभिन्न निकायसँगको साझेदारीमा सञ्चालन हुने खेलकुद सामाजिक सांस्कृतिक आर्थिक मेला तथा महोत्सवहरूलाई प्रोत्साहन गरिनेछ। पूर्वाधार विकास भौतिक योजना तथा पूर्वाधार विकास गाउँपालिका
गाउँपालिकाको योजना तथा कार्यक्रमको अनुगमन तथा मूल्यांकनलाई प्रभावकारी बनाइन्छ रणनीति महोत्सवका महत्त्वका पूर्वाधार निर्माण तथा औद्योगिक विकासका लागि सार्वजनिक निजी साझेदारीका अन्य उपयुक्त बगानीगत निर्माण ढाँचा समेत कार्यान्वयनमा ल्याइनेछ वडा नम्बर 2 को नौलीद्रा क्षेत्रमा औद्योगिक ग्राम निर्माणको कार्यलाई निरन्तरता दिइनेछ साना साना योजनाहरू तथा अनुत्पादक उत्पादक योजना तथा कार्यक्रमहरूलाई निरुत्साहित गरी वडा स्तरीय गौरवको योजना सञ्चालन गरिनेछ साथै गौरवको योजना र मेसिनरी उपकरणको आवश्यकता पर्ने योजनालाई यथासम्भव ठेक्का प्रक्रिया मार्फत सम्पन्न गरिनेछ आठ महत्त्वपूर्ण रणनीतिक सडकहरूको निर्माण कार्य सम्पन्न गरिन्छ गाउँपालिकाभित्र निजी क्षेत्रबाट सञ्चालित विभिन्न हाइड्रो पावरसँग सहकार्य गरी जटिल स्थानमा सडक तथा पुल निर्माण एवं स्तरोन्नतिको कार्य अगाडि बढाइन्छ छरिएर रहेका बस्ती बिचको दूरी कम गरी सामाजिक आदान प्रदान तथा प्रशासनिक सुगमतालाई धरुने पुल निर्माणमा नेपाल सरकार तथा प्रदेश सरकारसँग आवश्यक सहलगानी तथा समन्वय गरिनेछ भवन वडा नम्बर 1 को कार्यालय भवन वडा नम्बर 4 को कार्यालय भवन वडा नम्बर 5 को कार्यालय भवन निर्माण सम्पन्न वडा नम्बर 7 को कार्यालय भवन निर्माणको कार्य अगाडि बढाइनेछ अब 2080-81 सम्म सबै वडा कार्यालयहरूको आफ्नै भवन निर्माण गर्ने नीति ल्याइनेछ स्थानीय समुदायहरूसँगको सहकार्यमा गाउँपालिकाको लागि निशुल्क जग्गा व्यवस्थापनको कार्य भौतिक रूपमा सम्पन्न भइसकेकाले प्राप्त हुन बाँकी केही जग्गा यथाशीघ्र प्राप्तिका लागि पहल गरिनेछ गाउँपालिकाभित्रका आमा समूह तथा युवा क्लबहरूका भवन निर्माण घेराबार तथा व्यवस्थापनको कार्य सङ्घीय र प्रदेश सरकारको सहयोगमा निरन्तर रूपमा निर्माण र मर्मत सम्मार गर्दै लगिनेछ जल विद्युत तथा वैकल्पिक ऊर्जा बायोग्यास बायोमास सूर्य ऊर्जा लगायत वैकल्पिक ऊर्जाको प्रबन्धन र परिप्रयोगको व्यवस्था गरिनेछ बाक्लो बस्तीहरूमा सूर्य ऊर्जाको प्रयोग गरी चोक तथा सार्वजनिक स्थलहरूलाई उज्यालोमा परिणत गर्दै उज्यालो गाउँ बस्ती तथा सहर निर्माण गरिनेछ गाउँपालिकाभित्र राष्ट्रिय प्राथमिकता र प्राप्त आयोजनाका रूपमा सञ्चालनमा रहेको रावघाट जलविद्युत आयोजना तथा निजी क्षेत्रबाट सञ्चालित अन्य जलविद्युत आयोजनाहरू समयमा नै सम्पन्न गर्न स्थानीय सरकारका तर्फबाट आवश्यक सहयोग एवं समन्वय गरिनेछ साथै गाउँपालिकाभित्र अन्य जलविद्युत उत्पादनको सम्भाव्यता अध्ययन गरी उज्यालो र उर्जा निर्माण गर्न जलविद्युतमा समेत साझेदारीमा लगानी गरिनेछ सहरी योजना र विकास जोखिमयुक्त बस्ती पहिचान गरी सुगम यातायातको व्यवस्था सहितको एकीकृत सामूहिक आवासको व्यवस्था गर्ने नीति राखिनेछ गाउँपालिकाबाट नक्सा पास नगरी भौतिक संरचना तथा घर निर्माण गर्ने र स्वीकृति मापदण्ड विपरीत निर्माण कार्य गरिएका संरचनालाई विशेष व्यवस्थासहित कानुन दायरामा ल्याइ त्यस्ता कार्य गर्नेलाई निरुत्साहित गरिनेछ गाउँपालिकाले तोकेको सडकको अधिकार क्षेत्रभित्र बनेका संरचना जुनसुकै बकत हटाइनेछ सुकुम्बासी तथा विपन्न नागरिकको पहिचान र अभिलेख व्यवस्थापनलाई व्यवस्थित गरी सुकुम्बासी तथा विपन्न नागरिक सम्बन्धी जीविकोपार्जन र बसोबासको व्यवस्थापनका लागि उचित प्रबन्ध गरिनेछ घर निकास र फोहोर मैला व्यवस्थापनका लागि बेनी नगरपालिकाको समन्वयमा व्यवस्थापनको तयारी अगाडि बढाइनेछ गाउँपालिकाका सडकहरूको सडक योजना एमटिएमपी तयार भइसकेकाले सोही अनुसार सडक पूर्वाधारको निर्माण स्तरोन्नति र विकास गर्ने नीति लिइनेछ वन वातावरण तथा विपद व्यवस्थापन न्यून कार्बनमुखी तथा वातावरण मैत्री विकास नीति अवलम्बन गरिनेछ वातावरण संरक्षण हरियाली प्रवर्धन र वृक्षारोपण पालिकाको सौन्दर्यता र सोको संरक्षण भू संरक्षण तथा
जलप्रयोग भूप्रयोग एवं विभिन्न विभिन्न अपरको नियन्त्रणका लागि आवश्यक प्रबन्ध गरिनेछ सार्वजनिक वन संरक्षणका लागि नीतिगत एवं संस्थागत व्यवस्था गरिनेछ सामुदायिक वनलाई आय आर्जनको स्रोतका रूपमा विकास गरिनेछ जथाभावी हुने वन खनानी आगो लागि र चोरी निकासी नियन्त्रणका लागि आवश्यक प्रबन्ध मिलाइनेछ वातावरणीय सन्तुलनलाई ध्यानमा राखी समग्र कार्य निर्देशित हुनेछन् विपद व्यवस्थापन विपद व्यवस्थापन कोष र विपद व्यवस्थापन खर्चको आदर्श उद्योग उपयोग गरिनेछ विपद आइपरेका आइपरेमा तत्काल राहत उद्धार तथा पुनस्थापना गर्ने क्षमतायुक्त संरचना निर्माण गरिनेछ विपद पूर्व तयारी तथा प्रतिकारी योजनालाई समय साक्षेप बनाई पूर्व सूचना प्रणाली खोज तथा उद्धार राहत सामग्रीको पूर्व भण्डारण स्थानीय तट बन्धन नदी र पहिरोको नियन्त्रण विपद जोखिम क्षेत्रको नक्सानकरण तथा बस्तीहरूको पहिचान र स्थानान्तरण गरिनेछ खोज उद्धारमा सामग्रीहरू व्यवस्थापन गरिनेछ हरित सडकको अवधारणा अनुरूप सडक निर्माण गर्दा अनिवार्य वृक्षारोपण गर्नुपर्ने गरी प्राकृतिक संरक्षण उन्मुख विकास अभियान सञ्चालन गरिन्छ जलवायु परिवर्तनका कारण पर्न सक्ने असरहरू न्यूनीकरण गर्न जलवायु अनुकूलन कोषको व्यवस्था गरिनेछ भूमि व्यवस्था भूउपयोग ऐन र नियमावली अनुसार भूमिको वर्गीकरण गरिनेछ गाउँपालिकाका सबै जग्गाको वर्गीकरणको कार्य सम्पन्न गरिनेछ गाउँपालिकाका बाँझो जग्गा व्यवस्थापन गर्न रैथाने बाली उत्पादन प्रसार कार्यक्रम सञ्चालन गरिनेछ सार्वजनिक र सहकारी सरकारी सम्पत्तिको अभिलेखन राखी संरक्षण र सदुपयोग गरिनेछ यसका लागि गाउँपालिका र वडामा गठित सार्वजनिक तथा सरकारी जग्गा संरक्षण समितिलाई थप क्रियाशील बनाइन्छ गाउँपालिकाभित्र रहेको गुठीको समस्यालाई यथाशीघ्र सम्बोधन गर्न प्रदेश सरकार मार्फत नेपाल सरकार समक्ष आवश्यक पहल गरिनेछ सुशासन तथा संस्थागत क्षमता विकास सङ्गठन संरचना दरबन्दी रौमा गाउँपालिकाको मितव्ययुक्त साङ्गठित स्वरूप र तथा दरबन्दी संरचना निर्माण गरी स्वीकृति दरबन्दी संरचनाभन्दा थप व्ययभार नपर्ने गरी प्रशासनिक संरचना खडा गरिनेछ साथै प्रशासनिक संरचनालाई कार्यमूलक बनाइनेछ गाउँपालिकाको अधिकार क्षेत्रभित्र रही सम्बोधनको आवश्यकता महसुस गरेका सबै विषयमा आवश्यक कानुन निर्माण गरी कार्यान्वयन गरिनेछ जनशक्तिको क्षमता विकासका लागि योजना बनाई कार्यान्वयन गरिनेछ जनप्रतिनिधि तथा कर्मचारीहरूको क्षमता विकासका लागि पर्याप्त मात्रामा तालिम गोष्ठी सेमिनार तथा अन्तर्क्रिया कार्यक्रमहरू सम्पन्न गरिनेछ सुशासन र सेवा प्रवाह गाउँपालिकाभित्र परिचार सञ्चालन हुने यातायातका साधनको भाडादरमा एकरूपता कायम गर्न उपयुक्त स्थानीय भाडादर निर्धारण गरिनेछ साथै गाउँपालिकाभित्रका निर्माण सामग्री र श्रमको उपयुक्त जेला तथा दर रेट निर्धारण गरिनेछ कार्यालयबाट प्रवाह हुने सेवा सम्बन्धी मापदण्ड तथा सूचकहरू तय गरिनेछ गाउँ कार्यपालिकाको कार्यालय र यो सो अन्तर्गतका कार्यालयहरूको प्रशासनलाई सेवाग्राही मैत्री चुस्त दुरुस्त छिटो छरितो निर्धारी पारदर्शी जवाबदेही र निष्पक्ष बनाई सेवा प्रवाहमा सर्वसाधारणको सरल सहज र समावेशी पहुँच सुनिश्चित गरिनेछ साथै सेवा प्रवाहलाई प्रविधि मैत्री बनाइनेछ योजनाहरूको गुणस्तर सुनिश्चित गर्न नियमित अनुगमन तथा सुपरवेक्षणका लागि पालिका स्तर वडा स्तर र योजना स्तरमा रहने अनुगमन समितिलाई क्रियाशील बनाइनेछ गाउँपालिकाका अध्यक्षले प्रमुख प्रशासकीय अधिकृत र वडा अध्यक्षसँग तय प्रमुख प्रशासकीय अधिकृतले शाखा प्रमुखसँग मापन योग्य सूचकहरू सहित कार्य सम्पादन सम्झौता गरी सम्बन्धित पदाधिकारीहरूलाई नतिजा
पर्ति थप जवाबदेही बनाइनेछ साथै कार्य सम्पादनमा आधारित करार सेवा पद्धति अवलम्बन गरिन्छ खोप भिटामिन एवं ए वितरण भिटामिन ए वितरण स्वास्थ्य आयुर्वेदिक शिविर कृषि पशु स्वास्थ्य सम्बन्धी शिविर योजना सम्झौता व्यवसाय दर्ता तथा नवीकरण भत्ता दर्ता अपाङ्ग तथा ज्येष्ठ नागरिक परिचय पत्र वितरण लगायत जिल्ला स्तरीय विषयगत कार्यालय समेतका सेवाहरूलाई घुम्ती सेवा मार्फत थप विस्तार गर्ने नीति लिइनेछ म्याग्दी जिल्ला हिमाली जिल्ला घोषणा भएसँगै गाउँपालिकाको जनसङ्ख्या भूगोल प्रशासनिक सुगमता पूर्वाधार विकासको अवस्था आर्थिक सक्षमता प्राकृतिक स्रोत साधनको उपलब्धता भाषिक सांस्कृतिक तथा सामुदायिक बनोटको आधारमा रौँगा गाउँपालिकामा एकवटा गाउँपालिका थप गर्न र वडा नम्बर 3 लाई विभाजन गरी थप एक वडा निर्माण गर्न प्रदेश सरकार मार्फत नेपाल सरकारको समक्ष प्रस्ताव पेश गरिनेछ संस्थागत व्यक्तिगत र मानव संसाधन विकास विषयगत समिति गाउँसभामा गाउँसभाका सदस्यहरू र कर्मचारीको क्षमता अभिवृद्धि गरी विकास र सेवा प्रवाहमा गुणस्तर कायम गर्न तालिम प्रशिक्षण र अभिमुखीकरण गरिनेछ विवाद समाधानको लागि मेलमिलाप तथा मध्यस्थता सेवालाई न्याय समिति मार्फत थप प्रभावकारी बनाइनेछ कुरामा स्थापना गरिएका मेलमिलाप केन्द्रलाई मेलमिलाप मार्फत विवाद समाधान गरी शान्ति स्थापना गर्ने केन्द्रको रूपमा विकसित गरिनेछ भ्रष्टाचार गर्ने क्रियाकलापहरूमा शून्य सहनशीलताको नीति अवलम्बन गर्दै भ्रष्टाचारलाई सामाजिक बहिष्कार गर्ने आधार सिर्जना गरिनेछ संयुक्त रौँगा निर्माणका लागि यस गाउँपालिकाको प्रशासनलाई निष्पक्ष तटस्थता प्रतिबद्धताको सिद्धान्तप्रति समर्पित गराइनेछ सार्वजनिक खर्च व्यवस्थापनलाई नतिजामुखी बनाइनेछ सार्वजनिक क्षेत्रमा सुशासन कायम गरिनेछ गाउँपालिकाभित्र सदाचारिता नैतिकता मितव्ययिता कुशलता र प्रभावकारिता झल्किने गरी कार्य गर्ने कर्मचारीलाई गाउँपालिका दण्ड तथा पुरस्कारको प्रणालीलाई व्यवस्थित र वस्तुनिष्ठ बनाइनेछ सार्वजनिक सुनाइ गाउँपालिकाका आर्थिक प्रशासनिक विकास निर्माण लगायतका विषयमा जनगुनासो सम्बोधन र जनअपेक्षा बमोजिम अगाडि बढ्ने परियोजनाको लागि सार्वजनिक सुनाइलाई सम्पन्न गरिनेछ जसलाई जसबाट पारदर्शी र न्यूनतम सरकार निर्माण हुनेछ साथै गाउँपालिकाका काम कार्यहरू नियमित रूपमा सञ्चार माध्यम मार्फत सूचित गराइनेछ आन्तरिक लेखा परीक्षण र आन्तरिक नियन्त्रण प्रणाली कार्यालयको लेखा प्रणालीलाई त्रुटि रहित बनाउनका लागि आन्तरिक लेखा परीक्षण र आन्तरिक नियन्त्रण प्रणालीलाई प्रभावकारी रूपमा कार्यान्वयन गरिनेछ गाउँपालिकामा आन्तरिक नियन्त्रण प्रणालीको रूपमा लागू गरिएको कार्यसञ्चालन निर्देशिका तथा आन्तरिक नियन्त्रण प्रणाली निर्देशिकाको पूर्ण रूपमा कार्यान्वयन गरिनेछ अन्तिम लेखा प्रणाली र बेरोजु फर्ज सार्वजनिक लेखा समिति मार्फत अन्तिम लेखा परीक्षणले औल्याएका त्रुटिहरू सुधार गरी फर्चोटका लागि आवश्यकता अनुसार गाउँसभा समक्ष पेस गरिनेछ र समयमै सम्परीक्षण गरी बेरोजु फर्चोटको व्यवस्था गरिनेछ आर्थिक पारदर्शिता र वित्तीय अनुशासनलाई कडाइका साथ पालना गर्दै बेरोजु कम गरिनेछ बेरोजु फर्चोटलाई अभियानका रूपमा सञ्चालन गरिनेछ पञ्जीकरण व्यवस्थापन गाउँपालिकाभित्रका व्यक्तिगत घटनाहरूको समयमै दर्ता गर्ने पद्धतिको विकास गरिनेछ पूर्ण रूपमा अनलाइन पद्धतिमा घटना दर्ता गरिनेछ सो सम्बन्धमा सचेतना कार्यक्रम समेत सञ्चालन गरिनेछ आवश्यक अनुसार दर्ता शिविर समेत सञ्चालन गरिनेछ विद्युतीय सेवा तथा सूचना प्रविधि र सञ्चार सेवा प्रवाहलाई सूचना प्रविधिमा आधारित गराई
स्मार्ट गाउँ पालिका बनाइने गाउँ पालिका र वडा कार्यालय परिसर एवं विद्यालय परिसरमा फ्री वाईफाई को व्यवस्था गरिनेछ साथै गाउँ पालिकाका सबै बस्ती स्तरमा इन्टरनेट विस्तारको कार्यलाई अगाडि बढाइनेछ नीति बढाउने नीति लिइन्छ गाउँपालिका अन्तर्गतका निकायहरूको सूचना तथा तथ्याङ्कलाई व्यवस्थित रूपमा सञ्चालन गरी सूचना प्रसारणलाई एकीकृत रूपमा व्यवस्थापन गर्न गाउँपालिका डाटा ब्याङ्कको स्थापना गरिनेछ सूचना प्रवाहमा पत्रकारिताको व्यापक प्रयोग गर्न पत्रकारिता प्रबन्धन कार्यक्रम सञ्चालन गरिनेछ साथै अति आवश्यक सूचनाहरू बाहेकका शुभकामना सन्देश क्यालेन्डर प्रकाशन जस्ता सूचनाहरू न्युसानको नीति अवलम्बन गरिनेछ सामाजिक सञ्जालमा व्यक्त हुने अमर्यादित तथा असभ्य व्यवहारहरूलाई निरुत्साहित गर्दै सभ्य समाज निर्माणमा जोड दिइनेछ जनसाङ्गीत प्राकृतिक आर्थिक सामाजिक सांस्कृतिक भौतिक पूर्वाधार रोजगारीको अवस्था कुल ग्रस्त उत्पादन प्रति व्यक्ति आय मानव मापन मानव विकास तथा लैङ्गिक सशक्तिकरण सूचाङ्क राजस्व तथा आय व्यय समेतको तथ्याङ्क सङ्कलन र प्रशोधन गरी नवीनतम प्रविधियुक्त र राष्ट्रिय तथा स्थानीय सूचना प्रणालीमा आबद्ध र पार्श्वचित्र तथा स्रोत नक्साको अध्यावधिक अभिलेखन गरिनेछ गाउँसभाका सदस्यहरू यी नीति तथा कार्यक्रमको कार्यान्वयनले समृद्ध नेपाल खुसी नेपालीको राष्ट्रिय आकाङ्क्षाको अनुसरणका माध्यमबाट संयुक्त रौंगा खुसी रौंगावासीको गन्तव्यमा पुर्याउन सहयोग गर्नेछन् सबैको सम्मान सबैलाई सम्मान अवसर र अधिकार सुरक्षाको प्रत्याभूति एवं उत्तिकै सम्मानको प्रत्याभूति यी प्रस्तुत नीति तथा कार्यक्रमको कार्यान्वयनबाट गरिनेछ अन्तमा प्रस्तुति तथा कार्यक्रम प्रभावकारी कार्यान्वयनको लागि सबैको सहकार्य र स्वामित्व अपरिहार्य छ यसको सफल कार्यान्वयनका लागि सम्पूर्ण सरकारी निकाय राजनीतिक दलहरू सङ्घ संस्थाहरू निजी तथा सरकारी क्षेत्र लगायत सबैको सद्भाव र सहयोग हुनेमा विश्वस्त छु धन्यवाद जय रौंगा गाउँपालिका जय रौंगावासी हुन्छ हुन्छ भने सदस्यको बहुमत अथवा पक्ष देखियो भने यो प्रस्ताव पास भएको घोषणा गर्छु